नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईँलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले हालै छिमेकी मुलुक भारतको 3 दिने औपचारिक भ्रमण गर्नुभयो। भ्रमणको क्रममा विभिन्न महत्त्वपूर्ण विषयमा सम्झौताहरू भएका छन् र विभिन्न परियोजनाहरू उद्घाटन समेत भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणको उपलब्धिबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणकै क्रममा नेपाल भारतको अन्तर्देशीय रेल मार्ग पनि शुभारम्भ गरिएको छ। नेपालमा रेल मार्ग विकासको योजना धेरै लामो समयदेखि चर्चाको विषय मात्रै बन्दै आएको थियो, तर अब रेल सेवा सञ्चालनमा आएको छ। नेपालमा रेल मार्गको विकासको लागि भएका विभिन्न प्रयासहरू पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले दक्षिणी छिमेकी मुलुक भारतको 3 दिने औपचारिक भ्रमण गर्नुभयो। चैत 18 गते शुक्रबार औपचारिक भ्रमणको लागि प्रधानमन्त्री देउवा भारत जानुभएको थियो। चैत 19 गते शनिबार भारतीय समकक्षी नरेन्द्र मोदीसँग उहाँले भेट गर्नुभयो। Water resources remains an important area of cooperation between our two countries for mutual benefit. Prime Minister Modi ji and I discussed various aspects of cooperation in water resources, inundation and flood control and power sector. We discussed about early completion of DPR Pancheshwar multi-purpose project, which would be milestone of Nepal-India cooperation hydropower development. 9 महिना अघि गत असार अन्तिममा प्रधानमन्त्री हुनुभएका देउवाको छिमेकी मुलुकको यो पहिलो भ्रमण हो। नेपाल भारत सम्बन्धका फराकिला आयाम विस्तार मात्र होइन, आगामी दिनमा सहयोगको क्षेत्र विस्तारले समेत भ्रमणलाई उपलब्धिमूलक बनाएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा भएको यो भ्रमणलाई भारतले उच्च महत्त्व दिएको थियो। भ्रमणका अवसरमा विभिन्न 4वटा सम्झौता भएका छन्। ती 4वटा सम्झौतामा नेपाल र भारतबीच अन्तर्राष्ट्रिय सोलर एलायन्स, रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति र नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान गर्ने रहेको छ। यी सम्झौता आफैमा दूरगामी महत्त्वका छन्। ऊर्जाको क्षेत्रमा नेपाल र भारतबीच अन्तर्राष्ट्रिय सोलर एलायन्सको ठूलो महत्त्व रहन्छ। Water resources remains an important area of cooperation between our two countries for mutual benefit. Prime Minister Modi ji and I discussed various aspects of cooperation in water resources, inundation and flood control and power sector. We jointly inaugurated today 90 kilometers long, 120 KVDC solo corridor transmission line project built under the Indian line of credit. We discussed about early completion of DPR Pancheshwar multi-purpose project, which would be milestone of Nepal-India cooperation hydropower development. India's cooperation has been vital in Nepal's health sector as well. I appreciate Prime Minister Modi ji's assistance for India to address COVID-19 pandemic, including vaccine, medical supplies and liquid oxygen. दोनों देशों के लोगों के बीच सुगम, बाधा रहित आदान प्रदान के लिए ऐसी योजनाएं बेहतरीन योगदान देगी। नेपाल में रुपे कार्ड की शुरुआत हमारी फाइनेंशियल कनेक्टिविटी में एक नया अध्याय जोड़ेगी। अन्य प्रोजेक्ट्स जैसे नेपाल पुलिस एकेडमी, नेपालगंज में इंटीग्रेटेड चेक पोस्ट, रामायण सर्किट आदि भी दोनों देशों को और करीब लाएंगे।
नेपालको जल सम्पदाको अधिकतम उपयोग र संयुक्त लगानीका परियोजनाहरू अघि बढिरहेका छन्। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा प्रधानमन्त्री देउवा र समकक्षी मोदी बीच भएको वार्ताले आगामी दिनमा ऊर्जा क्षेत्रको लगानीलाई अझै बढाएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने औपचारिक भारत भ्रमणको क्रममा दुई देशबीच सहयोगात्मक सम्बन्धलाई अझ प्रगाढ गर्ने विषयमा विचार आदान प्रदान भएको बताउनुभयो। भ्रमणको महत्त्वपूर्ण पक्षको रूपमा नयाँ दिल्लीको हैदराबाद हाउसमा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना समकक्षी भारतीय प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीसँग प्रतिनिधिमण्डल स्तरमा भेटवार्ता गर्नुभयो। भ्रमणका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यू र भारतीय समकक्षी श्री नरेन्द्र मोदीज्यू बीच नेपाल भारत सम्बन्धका बहुआयामिक क्षेत्रहरूमा छलफल भयो। दुई देशबीचको सहयोगात्मक सम्बन्धलाई अझ प्रगाढ पार्ने सम्बन्धमा फलदायी छलफल तथा विचारहरूको आदान प्रदान भयो। यसै सिलसिलामा उच्च तहमा भ्रमणको आदान प्रदान गर्ने, स्वास्थ्य तथा शिक्षा क्षेत्रमा सहयोग विस्तार गर्ने, ऊर्जा क्षेत्रमा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता दिने, सीमा पार कनेक्टिभिटी बढाउन रेलवे सेवा सञ्चालन कार्य अगाडि बढाउने, पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं आन्तरिक कन्टेनर डिपो जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने, द्विपक्षीय व्यापार विस्तार गर्ने साथै रासायनिक मल उपलब्ध गराउने लगायतका विषयमा छलफल भयो। नेपालको विकासमा भारतको सदा साथ र सहयोग रहेको छ। भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीले दुई देशबीच विकास एवं आर्थिक सहकार्य सम्बन्धी नेपालका प्रस्तावहरूलाई भारतले सकारात्मक रूपमा अगाडि बढाउने बताउनु भएको छ। भैरह र पोखरामा अवस्थित अन्तर्राष्ट्रिय विमानस्थलहरूमा सहज उडान सञ्चालनका लागि एवं नेपालको हवाई ट्राफिकलाई मध्यनजर गर्दै नेपाललाई महेन्द्रनगर, नेपालगञ्ज र जनकपुरबाट थप एयर इन्ट्री रुट उपलब्ध गराउने विषयमा छलफल गरिएको छ। यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि अविलम्ब नियर बोर्डर अपरेसन सहमतिका लागि भारत सरकारसँग प्रधानमन्त्री श्री देउवाले अनुरोध गर्नुभएको छ। भ्रमणका अवसरमा दुवै प्रधानमन्त्रीको समुपस्थितिमा ध्याय बमोजिमका 4 विषयमा भर्चुअल माध्यमबाट सेवाको उद्घाटन एवं प्रगति अवलोकन गरिएको छ। जयनगर जनकपुर रेल सेवाको सञ्चालन, जयनगर जनकपुर क्रस बोर्डर रेल लिङ्क प्रोजेक्ट, भारतीय सहयोगमा नेपालमा निर्माण सम्पन्न 132 केभी सोलु कोरिडर ट्रान्समिसन लाइन, 132 केभी डिसी सोलु कोरिडर ट्रान्समिसन लाइन प्रोजेक्ट, स्वास्थ्य क्षेत्रमा निर्माणाधीन 132वटा हेल्थ पोस्ट निर्माण कार्य, कन्स्ट्रक्सन अफ 132 हेल्थ फेसिलिटिज र नेपालमा एसबिआई ब्याङ्कबाट जारी रुपैयाँ कार्ड सञ्चालन, लन्च अफ रुपैयाँ कार्ड। साथै यही भ्रमणका अवसरमा दुई देशबीच निम्न दस्तावेजहरूमा हस्ताक्षर सम्पन्न भएको छ। MOU फर इन्हान्सिङ टेक्निकल कोअपरेसन इन रेलवे सेक्टर, फ्रेमवर्क एग्रिमेन्ट अफ इन्टरनेसनल सोलर एलायन्स, एग्रिमेन्ट बिट्विन NOC and IOC for supply of fuel for 5 years, agreement between NOC and IOC for sharing technical expertise, नेपाल र भारतबीच जल विद्युत उत्पादन प्रसारण लाइन निर्माण र जल विद्युत व्यापार बढाउने विषयमा पनि कुराकानी भएको छ। भारतीय प्रधानमन्त्री मोदीजीको नेतृत्वमा भारतले आर्थिक तथा प्राविधिक क्षेत्रमा हासिल गरेको प्रगतिको प्रशंसा गर्दै प्रधानमन्त्रीज्यूले नेपालको पूर्वाधार तथा मानव स्रोत विकासमा भारतले गरेको सहयोगको सराहना गर्नुभयो र यस्तो सहयोग निरन्तर रहने विश्वास व्यक्त गर्नुभयो। साथै नेपालको भारतसँगको सम्बन्ध उच्च प्राथमिकतामा रहेको समेत बताउनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष दुई देशका कार्यकारी प्रमुख बीच थाती मुद्दामा समेत गहन विचार विमर्श भएको छ। त्यसक्रममा पञ्चेश्वर परियोजना अघि बढाउने बारे छलफल भएको छ। प्रधानमन्त्री देउवा पहिलो पटक प्रधानमन्त्री भएको बेला 2.5 दशक अघि महाकाली सन्धि भएको थियो। सन्धि अनुसार 6 महिनामा पञ्चेश्वर परियोजनाको विस्तृत परियोजना प्रतिवेदन बन्नुपर्ने थियो। पछिल्लो दिनमा परियोजनामा थप काम अघि बढ्न सकेको छैन। कार्यकारी प्रमुख बीचको नयाँ दिल्लीमा भएको संवादले अब पञ्चेश्वर परियोजना अघि बढ्ने आशा पलाएको छ। लामो समयसम्मको
संवादहीनता चाहिँ हटेको छ र एक खाले चाहिँ हाम्रो पुरानो जुन सम्बन्ध हो त्यो पुरानो सम्बन्ध चाहिँ माथि एउटा इँटा थप्ने चाहिँ काम चाहिँ गरेको छ भन्ने मलाई लाग्छ। अब यसबाहेक मैले यसरी नेपाल भारत सम्बन्धको कुरालाई लिएर हेर्दाखेरि चाहिँ खास गरी पक्ष र विपक्षमा हेर्दाखेरि एउटा मात्रै आयामलाई एउटा या दुईटा मात्र आयामलाई हेरेर खास गरी विश्लेषण गरिन्छ। ती आयामहरू मूलतः अपूर्ण हुन्छन्, पूर्ण त हुँदैनन्। किनभने हाम्रो जुन सम्बन्ध छ नेपाल भारत बिचको त्यसलाई चाहिँ मल्टिडाइमेन्सनल एकदम धेरै प्रकारको, चाहे तपाईँ आर्थिक क्षेत्रको भन्नुहोस्, चाहे सामाजिक राजनीतिक कल्चरली कुरा गर्नुहोस्, यी सबै डाइमेन्सनलाई लिएर समग्रमा हेऱ्यो भने चाहिँ त्यसको पिक्चर फरक देखिन्छ। अब तर तपाईँ एउटा मात्रै अंशलाई हेरेर व्याख्या गर्न थाल्नुभयो भने राम्राको पनि अति चाहिँ त्यसलाई अतियुक्ति गर्ने र अतिशयोक्ति गर्ने, नराम्रोलाई पनि त्यही किसिमले चाहिँ एक्सट्रिम किसिमले व्याख्या गर्ने गरिन्छ। त्यो चाहिँ राम्रो होइन। त्यस्तो खालको निष्कर्षले खास गरी यस्तो दुई देशको बिचको सम्बन्धलाई पनि राम्रो गर्दैन। अब तपाईँले भन्नुभएको भ्रमणको इस्युलाई लिएर हेऱ्यो भने मैले भनेका केही डाइमेन्सनहरू यी कुराहरूमा चाहिँ एउटा संवादको चाहिँ जुन प्रक्रिया सुरु भएको छ, इभन सीमा सम्बन्धी पनि कुराहरू जुन उठेको छ, ती कुराहरू चाहिँ त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। केही महत्त्वपूर्ण सम्झौताहरू पनि भएका छन्, खास गरी ऊर्जा क्षेत्रको पेट्रोलियमको सेक्टरमा होस् अथवा चाहिँ तपाईँको चाहिँ सोलरको सेक्टरमा होस् अथवा अरू सेक्टरको चाहिँ ऊर्जा सम्बन्धी ती महत्त्वपूर्ण सम्झौता भएका छन्। त्यसबाहेक चाहिँ खास गरिकन अब रेलवेकै कुरा गऱ्यो भने हामी एकदमै पुरानो रेल चलाएको देशहरू पनि हो उनलाई, तर बिचमा जुन किसिमले हाम्रो चाहिँ यो प्राविधिक रूपले चाहिँ हामी त्यसो सञ्चालन गर्न सकिरहेका थिएनौँ, त्यो अहिले नयाँ किसिमले चाहिँ त्यसको चाहिँ सञ्चालन गर्ने गरी उद्घाटन पनि भएको छ। त्यसबाहेक चाहिँ खास गरी अब नेपाल इन्डिया बिचको अब यो रेल पनि सँगै चलेपछि अब भोलि हामी डिजिटलाइजको जुन प्रक्रिया पनि जान्छौँ, त्यसमा चाहिँ रुपियाँ जुन हामी यो अनलाइन खास गरी मुद्रा सम्बन्धी चाहिँ यो पनि चाहिँ अब सुरुवात भएको छ। अब यो यी र अर्को चाहिँ खास गरिकन यस्ता कुराहरूले अब आउने दिनमा चाहिँ अब नेपाल भारत सम्बन्धलाई चाहिँ एउटा चाहिँ राइट डिरेक्सनतिर लैजान्छ भन्ने चाहिँ देखिन्छ। यो दुई देशका बिचको सम्बन्ध होस् अथवा एउटा देशको अर्को बिचको सम्बन्धको सबभन्दा प्रमुख आयाम कडी भनेको चाहिँ संवाद हो। हामी कति निरन्तर संवादमा रहन्छौँ भन्ने कुराको कडी हो। यो बिचमा विभिन्न टेक्निकल कारणले कतिपय अब नेतृत्वकै कारणले पनि अब एक खाले चाहिँ जुन खाले कुराहरू आइरहेको थियो, मान्छेहरूमा भ्रम थियो कि अब एकदमै सिद्धियो नेपाल बिचको सम्बन्ध, नेपाल भारतको सम्बन्ध यस्तो अब एकदमै अप्ठ्यारो स्थितिमा पुग्यो भन्ने थियो। वास्तवमा ती सबै भ्रमहरूलाई चिर्दै जुन संवादहीनताको चाहिँ स्थिति थियो त्यसलाई चिर्दै जसरी आजको स्थितिमा चाहिँ भ्रमण पनि भयो र महत्त्वपूर्ण इस्युहरू चाहिँ उठे, यो हिसाबले पनि अहिलेको भ्रमणलाई चाहिँ हामीले महत्त्वपूर्ण उपलब्धिको रूपमा चाहिँ लिन सक्छौँ। नेपाल भारत सम्बन्ध यति गहिरो र यति व्यापक छ, यति बहुआयामिक छ, हेर्दाखेरि तपाईँ हाम्रो दैनिक जीवनका पक्षसँग पनि जोडिन आउँछ। त्यसैले एउटै भ्रमणमा सबै किसिमका कुराहरू उठाउने पनि सम्भव हुँदैन र एउटै भ्रमणले सबै समस्या पनि समाधान गर्दैन। यसले एउटा आपसी सद्भाव, समझदारी र विश्वासको वातावरण सिर्जना गर्यो भने आर्थिक सहयोगका कुराहरू यो सद्भाव अनि समझदारी विश्वास नै हो। विगतमा दुवैतिरको कारणले यो कता चाहिँ यो विश्वासको समझदारी हाम्रो बिचमा कतै ग्याप हुन थाल्या हो कि हामीले एकअर्कालाई सम्झिने भन्ने कुराहरू देखिएका छन्। त्यसलाई यसले चाहिँ यो अहिलेको प्रधानमन्त्रीजीको भिजिटले त्यसलाई चाहिँ पुरा छ। र जस्तो सन् 2014मा भारतका प्रधानमन्त्रीजी नेपाल भ्रमणमा आउनुभयो, उहाँले 50 मिनट संविधान सभालाई सम्बोधन गर्नुभयो। हाम्रा कति संशय थिए, हामीलाई कति भारतले सधैँ यसो गर्छ भन्थ्यौँ हामी। त्यो एउटा भाषणले हाम्रो मन र हाम्रो दिल जितेर जानुभएको हो प्रधानमन्त्रीजीले। त्यो जुन मोमेन्टम हो
त्यो जुन गतिशीलता त्यति बेला चाहिँ त्यो नेपाल भारत सम्बन्धमा आएको हो, त्यो मोमेन्टमलाई हामीले पुनर्स्थापित गरेर त्यो आपसी विश्वास, समझदारी र सद्भावमा चाहिँ हाम्रो मित्रता चाहिँ बहुत पुरानो छ। यो आफ्नै किसिमको सम्बन्ध छ, हामी कहाँ अनुपम सम्बन्ध हो। यो नेपाल र भारतको सम्बन्ध अरू कसैसँग तुलना गर्न चाहिँ गर्न मिल्दैन। यो सम्बन्धलाई अरू मजबुत पार्न सकिन्छ। यो समझदारी र आपसी विश्वास पनि एकदम बलियो भएर जान्छ भन्ने लाग्छ। नेपाल र भारत बीच पछिल्लो समय सीमा विवादले अलि बढी तिक्तता बढेको थियो। उच्च स्तरमा संवादहीनता समेत आउने अवस्था थियो। प्रधानमन्त्री देउवाको यो भ्रमणले संवादको ढोका खुलेको छ। भ्रमणका क्रममा 3वटा महत्त्वपूर्ण परियोजनाको उद्घाटन समेत गरिएको छ। 3वटा परियोजना उद्घाटनमा जनकपुर जयनगर रेल परेको छ। उद्घाटनपछि 2 वर्ष यता अलमलमा परेको रेल सेवा अघि बढेको छ। त्यस्तै उद्घाटन भएको सोलु ट्रान्समिसन लाइन अर्को महत्त्वपूर्ण परियोजना हो। विगत 3 वर्ष यता नै सोलु जलाधार क्षेत्रमा तयार भएका कतिपय परियोजनाको विद्युत खेर गएको थियो। गएको फागुनमै यो करिडोर पुरा भएको थियो। विद्युत प्रसारण लाइनमा यो निकै महत्त्वपूर्ण मानिएको छ। प्रधानमन्त्री देउवा छिमेकी मुलुक भारतको 3 दिने भ्रमणपछि चैत 20 गते आइतबार काठमाडौँ आइपुग्नु भएको थियो। भारतको धार्मिक नगरी वाराणसी पुग्नुभएका प्रधानमन्त्री देउवाको टोली नयाँ दिल्ली हुँदै काठमाडौँ आइपुग्नु भएको हो। प्रधानमन्त्रीको 3 दिने भारत भ्रमणलाई नेपाल तथा भारतका निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले निकै सफल र उपलब्धिमूलक भएको बताएका छन्। विगत केही वर्षदेखि उच्च राजनैतिक स्तरमा संवाद हुन नसक्दा दुई छिमेकी मुलुकबीच व्यापारिक क्षेत्रमा समेत अनेक समस्या र कठिनाइ रहेको अवस्थामा प्रधानमन्त्रीको यो भ्रमणले आपसी विश्वास अभिवृद्धि गर्न तथा विद्युत यातायात लगायतको क्षेत्रमा भएका महत्त्वपूर्ण सम्झौताले आगामी दिनमा नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास गरिएको छ। दर्शकवृन्द, नेपालमा रेल मार्ग सम्बन्धी विभिन्न योजनाहरू अघि बढेको छ। नेपाल भारत अन्तर्देशीय रेलमार्ग, पूर्व पश्चिम रेलमार्गका साथै अन्य विभिन्न रेलमार्गका योजनाहरू समेत अघि बढेको छ। यसै सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको क्रममा नेपाल भारत अन्तर्देशीय रेलमार्ग जनकपुर कुर्था रेलमार्गको शुभारम्भ गरिएको छ। करिब 1.5 वर्ष अघि किनेको रेल सञ्चालन भएसँगै स्थानीय बासिन्दा खुसी भएका छन्। हालै सञ्चालन भएको जयनगर कुर्था रेलमार्गका साथै नेपालमा रेलमार्ग विस्तारको योजना कसरी अगाडि बढ्दैछ, सो बारेमा रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा चैत 19 गते देउवा र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले जयनगर कुर्था रेल सेवाको संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभयो। भारतले रेलमार्ग निर्माण गरिदिएपछि नेपालले आफ्नै खर्चमा 2वटा रेल किनेर ल्याएको करिब 1.5 वर्षपछि बल्ल रेल सेवाको उद्घाटन भएको हो। जयनगर कुर्था रेल सेवाले भारतको बिहार र नेपालको धनुषा जिल्लालाई जोड्नेछ। यो खण्ड भारतीय सहयोगमा निर्माणाधीन जयनगर जनकपुर बर्दिवास 69 किलोमिटर रेलमार्गको एक खण्ड हो। बीजापुर तक की भी काफी चीज तैयारी हो गई है, वो हैंड ओवर करने की तैयारी में अब हम लोग बीजापुर तक चलाएंगे। बर्दिवास और निजगढ़ की 70 किलोमीटर की रेलवे की तैयारियां हो रही है, वो भी चलेंगी। रक्सौल से सिमरा और सिमरा से हम लोग काठमांडू की सफर को भी तय करेंगे। ये हमारी सपना नहीं, कल्पना नहीं, ये हकीकत में हम लोग करेंगे, ये हमारी उम्मीद है। विराटनगर से जोगबनी टहरी होके बर्दिवास में हम जोड़ते हैं तो मुझे लग रहा है संपूर्ण नेपाल के लोग, भारत की हर एक कनेक्टिविटी से जुटे हुए लोग भारत और नेपाल के संबंधों को और भी सुमधुर करेंगे।
जयनगर कुर्था रेल सेवा नियमित सञ्चालन सुरु भएसँगै स्थानीय बासिन्दा उत्साही भएका छन्। रेल सेवा सुरु भएसँगै यहाँको पर्यटन, धार्मिक क्षेत्रको विकास हुने र स्थानीय उत्पादनको निर्यात बढ्ने विश्वास गरिएको छ। रेल रोकेर यात्रु चढाउन र झार्नको लागि 7 ठाउँमा स्टेसन राखिएको छ। 1.5 वर्ष पहिले आइपुगेको रेल विभिन्न समस्याका कारण सञ्चालन हुन सकेको थिएन। कहिले कर्मचारी नहुने त कहिले कानुनको अभावले गर्दा लामो समय रेल थन्किएको थियो। अहिले सबै किसिमका तयारी सकिएकोले सञ्चालनको बाटो खुलेको हो। भारतको सरकारी कम्पनी मार्फत रेल सेट खरिद भएको थियो। सरकार बीच सम्झौता भई रेल खरिद गरिएको हो। नेपाल रेलवे कम्पनीले रेल सञ्चालनको लागि दक्ष प्राविधिक सहित प्रशासनिक लगायत आवश्यक कर्मचारी भर्ना गरेको छ। रेल सञ्चालनको लागि हाल 26 भारतीय र 59 नेपाली कर्मचारी कार्यरत रहेको कम्पनीले जनाएको छ। भारतीय कर्मचारीमा खास गरी चालक दलका र केही इन्जिनियरहरू रहेका छन्। कुर्थाबाट जयनगर वा जयनगरबाट कुर्था 35 किलोमिटरको लागि सामान्य सिटमा 90 रुपियाँ भाडा दर तोकिएको छ भने एसीको लागि भने त्यसको 5 गुणा अर्थात् 450 तिर्नुपर्ने कम्पनीले जनाएको छ। कम दूरीमा यात्रा गर्दा स्वत भाडा दर तोभन्दा कम हुनेछ। जनकपुर कुर्था रेलमार्ग निर्माणको लागि सरकारले भारत सरकारसँग सन् 2010मा सम्झौता गरेको थियो। त्यसको 1.5 वर्ष पछिबाट काम सुरु भएको थियो। भारत सरकारसँग सीमा क्षेत्रमा 5 स्थानमा रेलमार्ग निर्माण गर्ने सम्झौता भएको थियो। तीमध्ये जयनगर कुर्था र विराटनगर जोगबनी बाहेक अरू 3 स्थानमा निर्माणको काम सुरु भएको छैन। सीमा क्षेत्रमा निर्माण गर्ने भनिएको अरू 3 रेलमार्गमा जलपाइगुडी काँकडभित्ता, नौतनहवा भैरवा नेपालगञ्ज रोड नेपालगञ्ज रहेका छन्। नेपालमा भारतको आर्थिक र प्राविधिक सहयोगमा विभिन्न स्थानमा अन्तर्देशीय रेलमार्ग परियोजना अघि बढेको हो। महत्त्वपूर्ण भनेको चाहिँ तपाईँको रेल यातायात पनि हो। जस्तै तपाईँको चाहिँ इङ्ल्यान्डको चाहिँ तपाईँ इन्डस्ट्रियल रिभोल्युसन हेर्नुहुन्छ भने त्यसलाई सहयोग पनि कसले गरेको भन्दा रेलको विकासले गरेको हो। आज रेलबाट चाहिँ तपाईँले बनाउनु भयो, राम्रोसँगले सञ्चालन गर्न सक्नुभयो भनेदेखि तपाईँको इफिसियन्सी बढी हुन्छ। टाइममा चाहिँ तपाईँको सामान ढुवानी हुने, टाइममा चाहिँ मानिसको चाहिँ हिन्डुल हुने, त्यो एउटा वातावरण राम्रोसँगले बन्छ र तपाईँको हामीले चाहिँ एउटा बल्कमा एउटा क्वान्टिटीमा चाहिँ हामीले चाहिँ राम्रोसँगले म्यानेज गरेर रेल चलाउन सक्यो भनेदेखि हाम्रो अपरेसन कस्ट पनि एकदमै कम हुन्छ हैन। जसले गर्दाखेरि चाहिँ तपाईँको सम्पूर्ण एउटा देशको यातायात प्रणालीलाई नै चाहिँ तपाईँको विकास हुन्छ भन्दाखेरि रेल त हामीलाई चाहिएको नै हो। तर कुन कुन सेक्सनमा हामीलाई रेल चाहिएको, जस्तै हामी चाइना जोड्ने रेल कुरा गरिरहेछौँ, भारत जोड्ने रेल कुरा गरिरहेछौँ हैन, पूर्व पश्चिम रेलमार्गको कुरा गरिरहेछौँ, काठमाडौँ पोखरा लुम्बिनीको कुरा गरिरहेछौँ। तर अब हामीले चाहिँ एउटा के सोच्नुपर्छ भन्दा एउटा चाहिँ स्टडी गरेर हाम्रो स्ट्राटेजिक हामीले रेल किन चाहिने, कुन लोकेसनमा चाहिने, यो भोलि अपरेसन गर्दाखेरि यसको चाहिँ प्यासेन्जर कति हुन्छ, यसको चाहिँ सामान कति ढुवानी हुन्छ, त्यो चाहिँ हामीले राम्रोसँगले चाहिँ एनालाइसिस गर्नुपर्छ। किनभने रेल भनेको बनाउन र सञ्चालन गर्न एकदम खर्चिलो माध्यम हो। त्यो अनुसारले हामीले माल सामान र प्यासेन्जर पाएनौँ भने रेल चाहिँ सस्टेन हुँदैन, रेल चलाउन हामीलाई एकदमै गाह्रो हुन्छ वित्तीय रूपमा। र अर्को कुरा रेलको लागि चाहिने भनेको मान्छे मात्र ओहोरदोहोर भएर रेल सेवा चाहिँ सस्टेन गर्न वित्तीय रूपमा चाहिँ भाइबल हुन सक्दैन। त्यसको लागि सामान ओसार पसार र सफिसियन्ट तपाईँको चाहिँ माल सामान ओसार पसार चाहिँ रेल बनेपछि हुनुपर्ने हुन्छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले हालै छिमेकी मुलुक भारतको 3 दिने औपचारिक भ्रमण गर्नुभयो। भ्रमणका क्रममा विभिन्न महत्त्वपूर्ण विषयमा सम्झौताहरू भएको छ र कतिपय परियोजनाहरू उद्घाटन समेत भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणका उपलब्धिहरूबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणकै क्रममा नेपाल भारत अन्तर्देशीय रेलमार्ग जनकपुर कुर्था रेलमार्गको
उद्घाटन गरिएको छ। नेपालमा रेल मार्ग सञ्चालनको योजना कसरी अघि बढ्दैछ यो बारेमा पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।